नुवाकोटको किस्पाङ गाउँपालिका एक नुचेतमा दुई छोरासहित आमा मृत अवस्थामा भेटिएका छन्। आइतबार बिहान आफ्नै घरभित्र चुकुल लगाएको अवस्थामा 24 वर्षीय चन्दी माया तामाङ, उनका 5 वर्षीय छोरा रोशन घले र 3 वर्षको छोरा रोमन मृत भेटिएको हो। हत्या जस्तो नदेखिएकाले शवको परीक्षण प्रतिवेदन घटनाको विस्तृत विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले श्रीमान रेशबहादुर घले सहितका व्यक्तिको बयान र घटनास्थलको अनुसन्धान पश्चात यथार्थ बाहिर आउने जनाएको छ। 3 जनाको शव परीक्षणको लागि त्रिशुली अस्पताल नुवाकोटमा ल्याइएको छ।